केटा केटी हो ब्लग आएर भने टेन्सन थियो होला होइन पानी परिरहेछ पानी परिरहेछ ब्लगमा हिँड्नु पाएको छैन घरको घर छ त्यही भएर आज चाहिँ हालिदिउँ न त घरकै भनेर मम्मी गाइड्स भनिदिनु त मम्मीले चाहिँ हात्तीको बच्चाहरू आउँदैन हुन्छ हात्तीले बाह्रवटा बच्चा भएको छ नि गाइस फेरि बखत चाहिँ दाना साना हुँदैन म चाहिँ अब ब्लग बनाइदिउँ न त्यसो गाउँ घरको भनेर आइदिएको आजको चाहिँ धेरै भएको थियो नि त नआएको होइन याद आइरहेको थियो होला गाइसहरूलाई मेरो कि छैन हौ पानी परेर यस्तो छ हौ मौसम मौसमको चाहिँ एकदम हालत पत्ला छ एकदम पानी परिरहेको छ बबाल पो पानी परिरहेको छ बिजोक बनायो बिजोक बनायो हामी जस्तो ब्लगरहरूलाई पानीले गइखान नदिनु पऱ्यो गाइज के गर्ने हो अब के गर्ने हो कसो गर्ने हो न भन्नु पऱ्यो गाइज ब्लगरहरूलाई खान नदिनु पर्थ्यो पानीले त त्यही माथि अब मोटो ब्लगलाई त होइन गाह्रो बनायो त्यसले त हौ कसरी जिन्दगी गुजारा गर्नु अब अब आज कहाँ जाने अन्त त्यो जान्छ पर्खिरहेछन् भाइहरू फुचेहरू पर्खिरहेछन् फुचेहरूले मलाई ट्याक्क भएर चियासिया खाइन्छ अनि बसिन्छ अलिअलि पानी रोए जस्तो भएको छ अहिले चाहिँ नि खाइन्छ पर्पी पलो या फेरि शीतल खाने ठाउँ डक्सको डक्सलाई घाम घामले पोलेको बेला छ यहाँ डक्सले हाल्छ नि गाइड्स लगाइड्स स्टेट्युन होइन मन त यहाँ पुगेर को को भेला भाइ आउँछु नि है पानीले बिजोक बनाइहालो ल गाइड्स स्टेट्युन यहाँ चाहिँ एकजना चाहिँ हाम्रो आज ब्लगको पात्र यहाँ हुनुहुन्छ मुसु मुसु उहाँ खाना बनाउँदै हुनुहुन्छ के भन्नु छ भनिदेऊ पिसाउ के हो पिसाब पिसाब भनेको पिस आउट पिस आऊ भने त पिसाब आऊ भन्छ उसलाई पिसाब आइरहेको छ अरे गाइस ल ल ल मैले काटेँ गाइस अहिले चाहिँ हेलो गीत गाइदिनु त सङ्गीता भन्ने ए सङ्गीता भन्ने हो ए सङ्गीता आज पनि थिइन भोलि पनि थिइन गाइस अर्को पात्र हुनुहुन्छ यहाँ हेर्नुहोस् उहाँको नाम अर्ग्यानिक हो फेरि यो स्पेसल हो फेरि यो चाहिँ विपणले बोले मात्र खाने चिज हो कि उहाँ फेरि यस्तो पान खाइछु पान खाने उहाँ त फेरि के छ के भन्नु छ त के अरे नाम बिके अरे बिके भनेको के हो चाँडै आउँदैछु अब भ्लगमा पारोस् ल अहिले उता पान है दामी हुन्छ गाइस पान पाइन्छ क्या स्पेसल फेरि यो चाहिँ यो पान चाहिँ स्पेसल विपणको लागि मात्रै बन्छ त्यहाँ सिजामा अनि अरू हुन्छ नाम के अरे तेरो बिकु अरे बनकुता है गाइस उसको नाम चाहिँ पब्जी पब्जी आइडी के थियो अरे भन्दै त बनकुता डन चाहिँ पब्जी आइडी हुन्छ फेरि कपाल मात्रै हेर्नुहोस् न यो कति करोडको मात्र यो चाहिँ दुई करोडको दुई करोडको कपाल हुनु स्टेट गर्दा चाहिँ पाँच करोड लाग्छ यस्तो छ है यो देखे जति सब मेरो हो नि गाई फेरि अर्काको भन्दा फेरि सब मजा आउँछ अर्ग्यानिक हो मौसम यस्तो छ बाटो यस्तो छ दामी छ है लगाइ ल है आउँछ के छ सरजी नयाँ हाम्रो नयाँ फेरि कति ब्लग आउन आँटो यो त धेरै दिन पुगिसक्यो धेरै दिन पछाडि आउँदैछ हाम्रो ब्लग हेरिदिनुहोस् मजा लिनुहोस् हाँसिदिनुहोस् है कोरोनाको छ समय माक्स लाउनु पर्छ लाउनु पर्छ गोजीमा भइरहेको थियो हालिरहेको थिएँ हेरिदिनुहोस् सपोर्ट गरिदिनुहोस्
subscribe gardinus, like gardinus, like gardinus, share gardinus. Tei bhanna chahanchu hamro haina dogs blog ekdam ramro cha maja linus. Stay safe. Ani. Hey. Corona lagcha. Corona lagcha guys. Pani parera yesto cha ni badi aira cha badi. Yesto pa cha ta yesto badi aira cha. गाउँको दाइ एकदम ठेकदार हो उहाँ चाहिँ घर यो घर उहाँले बनाउनु भएको सम्पर्क गर्नु होला सस्तोमा ल के भन्नु ल सम्पर्क गर्नु होला म घर बनाउन है ए पख्न हैन यहाँ भएर यहाँ भएर छोरा त लास्ट बोल्छ नि उसको त फेरि भाउ लजाउँछ नि फेरि गाई जस्तो छ भाउ छ छोरा त फेरि कडा दिन्छ नि छोराले कडा बोल्छ भाउ चाहिँ लजाउँछ ठेकदार हो फेरि सुपथ मूल्यमा एकदम घरहरू बनाउँछ एकदम रमाइलो छ खान्छ कन्ट्याक्ट गर्नुहोस् मास्क लाउनु पर्छ मास्क भिजेछ पानी परिरहेको छ क्या पानी परिरहेको छ गाइज पानी परिरहेको छ पानीमा भिज्नु हुन्न भन्छन् तर ब्लग अब यतिकै त नि ब्लग गाउँघरमा अब पानीले मोटो भ्लग गर्नु दिँदैन नि गाइसहरू मोटो भ्लग गर्नु दिँदैन पानीले पानीले मोटो भ्लग गर्नु दिँदैन ठेकदार पनि लजायो अहिले आउँछ है फेरि ठेकदारको अहिले एकछिनमा आउँछ फेरि सानो स्ट्याच्यु नै गाइज ल है स्ट्याच्यु नै एकदम हाम्रो चाहिँ गाउँको चल्दो बल्दो सुमित लिम्बु कन्ट्याक्ट कडा छन् नम्बर वान बेरोजगारी सङ्घको अध्यक्ष विपन सुब्बा यता फर्किन बेरोजगारी सङ्घको अध्यक्ष हो यो हाम्रो गाउँको त्यही पनि जिउनु परेको छ नेपालमा बेरोजगारीको अब के अरे भन्न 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 बिर्सेँ क्या मैले एकदम बेरोजगारी सङ्घको अध्यक्ष मलाई अध्यक्ष त हो नि अध्यक्ष बनाइदिएको पैसा राख्ने कोष अध्यक्ष हो पैसा राख्ने सचिव होइन एकदम कति ओ कति कति पढ्नु भएको भनिदिनु त ल विपनजी मैले चाहिँ भर्खर नर्सरी पढ्दैछु एकदम उहाँ चाहिँ उहाँ चाहिँ एकदम मान्छे म चाहिँ फेरि त्यस्तो यो संस्थाहरूमा चाहिँ होइन क्या म चाहिँ गोलको गेडमा मात्रै इन्ट्रेस्ट दिने यो संस्था चाहिँ एकदम फुटबल एकदम उहाँले चाहिँ बी डिभिजनसम्म खेल्नु खोज्नु भएको तर उहाँले चान्स पाउनु भएन भाले गेमहरू चाहिँ खेलिराख्नुहुन्छ उहाँले ल अरुण भालेको त्यो सुन पाप्रे हुन्छ नि ऊ आयो फेरि आयो है लन्डन ब्रिजसम्ममा हो हट सकिँदैन नि यो त दुई अर्ब जतिको हो फेरि दुई अर्ब जतिको दुई अर्ब बिस रुपियाँ भनेको 20 करोड 20,000 भनेको 20,000 भयो ताडिन्न खुट्टा धोएर एकदम राम्रो छ फुल बाइकमा ट्रिपलसम्म थाम्छ यसले अस्तिको त्यो स्विमिङ पुल थिएन क्या त्यही पुलबाट आउने खोला आयो त्यहाँ पानी छैन तर यहाँ खोला बगिरहेको छ एकदम खतरनाक छ दामी छ ल गाइज स्ट्याच्यु नै आउँछ है Yo hello hello happy holi happy holi bolnu ya bolnu na to bolnu vlog ho ki balak bhai pani ta ya balak jasan mal matlab chain tension chaina chaina tension chaina chaina maafi mushkila la fer fer neta ho neta neta ji ho ya yo जसले यो सेतो लाउँछ नि नेता हो तपाईँको नाम के हो भन्नु बडो ओहो वाह रतन दाई के छ
One and only English talking kaka is here right now. No. Mitha only Bola. Bola saina. Mitha. What is this? Are? Lay a bandin blog ma. Hi bandin. No. Please. One more time. No more. Talking English. No talking. Why? I'm too much busy. You're busy. You're not busy. Yay. Must. Bye-bye.